नमस्कार। आजको यस अङ्कमा कक्षा 12 को एकाइ 6 अन्तर्गत पाठ नम्बर 2 को विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 2 अन्तर्गत विषयवस्तु रहेको छ लिच्छवी काल। आउनुहोस् लिच्छवी कालको विषयवस्तुको बारेमा यस अङ्कमा बुझ्ने प्रयास गरौँ। नेपालमा लिच्छवी शासनकालको योगदान र लिच्छवी शासनकाललाई किन स्वर्ण युग भनिन्छ भन्ने विषयवस्तुको बारेमा पनि बुझ्ने कोसिस गरौँ। नेपालको इतिहासमा लिच्छवी शासनकाललाई एक स्वर्णिम युगको रूपमा पनि लिने गरिन्छ। लिच्छवीहरू भारतको वैशालीमा गणतन्त्रात्मक शासन गर्ने शासक थिए। त्यहाँ राजतन्त्रात्मक शासनको प्रभावले गर्दा यिनीहरू राज्य छाडेर हिँडे। किराँतकालमा यिनीहरू नेपाल उपत्यका प्रवेश गरेर यहाँ शरणार्थीको रूपमा बसोबास गर्दै आएका थिए। किराँती शासनको अन्त्यतिर शासकहरूले जनभावना अनुसार काम गर्न सकेनन्। यही मौकामा लिच्छवीहरूले जनताको सहयोग लिएर किराँती शासकमाथि आक्रमण गरेका थिए। यो युद्धमा हारेका किराँतीहरू उपत्यका छाडेर पूर्वतर्फ लागे। त्यसपछि उपत्यकामा लिच्छवी शासन सुरु भयो। मानदेवको शासनकालभन्दा अगाडि शासन गर्ने राजाहरूको रोलक्रम तथा तिथिमितिको भरपर्दो प्रमाण भेटिएको पाइँदैन। जयदेव प्रथमलाई लिच्छवी शासनकालको पहिलो राजा मान्ने तर्कमा बहुमत देखिन्छ। मानदेवभन्दा अगाडि लिच्छवी वंशका धेरै पुस्ताहरूले नेपालमा राज्य गरेको पाइन्छ, तर राजाहरूको रोलक्रम तथा मिति प्रष्ट भने भेटिँदैन। चाँगु नारायणको शिलालेखमा मानदेवभन्दा अगाडि वृषदेव, शङ्करदेव, धर्मदेव जस्ता 3 प्रतापी राजाको नाम मात्र उल्लेख गरिएको पाइन्छ। यसरी हामीले लिच्छवी शासनकालको बारेमा बुझिसकेपछि अब हामी लिच्छवी शासनकालको सामाजिक, सांस्कृतिक, आर्थिक अवस्था र राजनीतिक अवस्थाको बारेमा बुझ्ने कोसिस गर्छौँ। लिच्छवी कालको सामाजिक तथा सांस्कृतिक अवस्थाको बारेमा कुरा गर्नुपर्दा लिच्छवी समाज वर्ण आश्रम व्यवस्था अनुसार सञ्चालनमा रहेको थियो। ब्राह्मणहरू पढ्ने पढाउने काम गर्थे। क्षेत्रीहरू शासन गर्ने तथा देशको रक्षामा खटिएका थिए। वैश्यहरू उद्योग, व्यापार, कृषि र पशुपालन आदि व्यापारिक कार्य गर्थे। त्यसै गरी शूद्रहरू समाज सेवामा खटिएका थिए। कामको बाँडफाँडले गर्दा समाजमा अनुशासन र रोजगारको अवसर कायम रहेको थियो। लिच्छवी समाजका मानिसहरूमा संयुक्त परिवारको प्रचलन थियो। लिच्छवी समाजलाई बलियो बनाउन गोष्ठीको महत्त्वपूर्ण भूमिका खेलेको थियो। गोष्ठी भनेको समूह गठन गरी काम गर्ने माध्यम हो। लिच्छवीकालीन समयमा जातीय, वर्गीय तथा लैङ्गिक भेदभाव ज्यादै कम थियो। त्यस बेलाको शिक्षा भने केही विद्वान ब्राह्मण तथा राजपरिवारमा मात्र सीमित थियो। त्यस समयमा संस्कृत भाषामा शिक्षा दिने प्रचलन थियो। समाजमा मागी, भागी, विधवा तथा पुनः विवाहको प्रचलन थियो। सती प्रथा चलेको थियो, तर बाध्यता भने थिएन। नाचगान, मेला, जात्रा, भजन कीर्तन गरेर फुर्सदको समय बिताउने चलन थियो। साँडे, राँगा, भेडा तथा लडाकु युवाहरू जुधाएर मनोरञ्जन लिने गरिन्थ्यो। त्यसै गरी लिच्छवी शासनकालको आर्थिक अवस्थाको बारेमा हामीले चर्चा गरिरहँदाखेरि लिच्छवी कालमा पशुपालन र कृषि व्यवसाय प्रमुख रूपमा चलेको थियो। खेती र मानव बस्तीका लागि ठुलो नहर तथा ढल निर्माण गरिएको थियो। जमिनको उब्जनी हेरेर कुत कर उठाउने चलन थियो। नेपालबाट अन्न, फलफुल, मसला, लत्ता, कपडा, जडीबुटी आदि वस्तु चीनमा निर्यात गरिन्थ्यो। त्यसै गरी चौरी गाईको चम्मर, कस्तुरी, काठका वस्तु, ऊनीबाट बनेका सामान तथा धातुका हात हतियारहरू भारतमा निर्यात गरिन्थ्यो। यस आधारमा नेपालको व्यापार चीन तथा भारतसँग रहेको छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। यो समयमा धान कुट्ने, तोरी तथा उखु पेल्ने, कपडा बनाउने, मूर्तिहरू निर्माण गर्ने, हात हतियार तथा भाँडा बनाउने आदि साना तथा घरेलु उद्योगहरू सञ्चालनमा आएका थिए। तामा खानीलाई प्रयोगमा ल्याउन ताम्र कुष्ठशाला स्थापना गरिएको थियो। लिच्छवी कालका राजाहरूले तामा, चाँदी तथा सुनका मुद्रा प्रचलनमा ल्याएका थिए। लिच्छवी कालमा मानाङ, गुणाङ, अंशुवर्मा, वैष्णव, पशुपति नामक मुद्राहरू प्रचलनमा थिए। यसरी लिच्छवी कालको आर्थिक अवस्थाको बारेमा हामीले चर्चा गरिसकेपछि अब हामी लिच्छवीकालीन राजनीतिक तथा प्रशासनिक अवस्थाको बारेमा पनि बुझ्ने कोसिस गरौँ। लिच्छवी कालको शासन व्यवस्था राजतन्त्रात्मक थियो। लिच्छवीकालीन राजाले स्थानीय जनप्रतिनिधिसँग सल्लाह लिएर राज्य सञ्चालन गर्ने गर्दथे। लिच्छवी राजाहरूले गाउँ तहमा ग्राम पञ्चाली खडा गरेका थिए। यस्ता ग्राम पञ्चालीहरूले स्थानीय जनताका समस्या गाउँमै टुङ्ग्याउने काम गर्दथे। शासन गर्ने, युद्ध गर्ने, न्याय दिने तथा सुरक्षा दिने काम राजाले नै गर्ने गर्दथे। राजालाई मद्दत गर्न मन्त्री परिषद, महाप्रतिहार, सर्वदण्डनायक, महाबलाध्यक्ष आदि पदहरूको व्यवस्था गरिएको थियो। केन्द्रबाट टाढा रहेका ठाउँलाई विषय भनिन्थ्यो। केन्द्र नजिकका ठाउँलाई तल, द्रण र ग्राम जस्ता एकाइमा बाँडिएको थियो। सम्पूर्ण जनतालाई न्याय दिने उद्देश्यले विभिन्न न्यायिक एकाइहरू गठन गरिएको थियो। जस्तै सुल्ली,
चोरी, बलात्कार, हत्या, राजद्रोहको मुद्दा हेर्ने, मापचोक, विवाह सम्बन्धी मुद्दा हेर्ने, कुथेर, जग्गा तथा करको कारोबार गर्ने आदि जस्ता संस्थाहरूको निर्माण गरिएको थियो। लिच्छवी राजाहरूले कथम प्रजामे सुखिता भवेत अर्थात् कसरी मेरा प्रजा सुखी होलान् भन्ने भाव राखेर राज्य सञ्चालन गर्ने गर्दथे। त्यसै गरी लिच्छवी काललाई वास्तु तथा मूर्तिकलाको क्षेत्रमा समृद्धशाली मानिन्छ। त्यस बखत बनाइएका मूर्तिमा कालो रङको कडा ढुङ्गा प्रयोगमा ल्याइन्थ्यो। बुढा नीलकण्ठ, त्रिविक्रम, शिव पार्वती, नारायण लक्ष्मी, सरस्वती, बराह आदि लिच्छवीकालीन मूर्तिहरू अझ पनि जस्ताको तस्तै रूपमा देख्न सकिन्छ। मानदेवद्वारा निर्माण गराइएका मानगृह भवन देख्न नपाए पनि चाँगु नारायणको मन्दिर अझै उस्तै अवस्थामा रहेको पाइन्छ। त्यसै गरी नरेन्द्र देवद्वारा निर्मित भद्रनिवास तथा अंशुवर्माको कला कौशल भवन जो आज नभए पनि चर्चाको शिखरमा रहेको पाइन्छ। भिरकुटीले नेपालको बौद्ध मूर्तिकलालाई तिब्बत र चीनसम्म प्रख्यात बनाएकी थिइन्। यसरी हामीले लिच्छवीकालीन सामाजिक, सांस्कृतिक, आर्थिक अवस्था, राजनीतिक अवस्था र कलात्मक पक्षको बारेमा चर्चा गरिसकेपछि अब हामी लिच्छवी शासनकालका दुई प्रतापी राजाहरूको बारेमा छोटो जानकारी लिनेछौँ, जस अन्तर्गत मानदेव र अंशुवर्माको विषयमा हामी चर्चा गर्नेछौँ। मानदेव राजा राज्यवती तथा पिता धर्मदेवका पुत्र थिए। यिनले विक्रम सम्वत 521 देखि 562 सम्म अर्थात् 41 वर्ष नेपालमा राज्य गरेको कुरा थाहा हुन आउँछ। 20 वर्षको उमेरमा मानदेव नेपालका राजा बनेका थिए। नेपालकै अधीनमा किराँत, मल्लपुरी राजाहरू रहेका थिए। मानदेव राजा हुनसाथ यी राज्यहरूले स्वतन्त्र हुने चेष्टा गरे। मानदेवले आफ्ना मामाको सहयोगमा ठुलो फौज लिएर तामाकोशी र अरुण नदीको बीचमा रहेका किराँतीहरूलाई दबाएका थिए। त्यसपछि पश्चिमी क्षेत्रमा रहेका मल्लपुरीका सामन्तलाई पनि दबाएका थिए। पूर्व र पश्चिमको विजय पश्चात राजा खुसी भएर गरुडको मूर्ति र शिलालेख तयार गरी चाँगु नारायणमा स्थापना गराए। यस कार्यले नेपालको प्राचीन इतिहास बुझ्न अझ सजिलो हुन आउँछ। मानदेवले मानाङ नामको मुद्रा प्रचलनमा ल्याएका थिए। यस मुद्राको एकातिर लेखिएको थियो भने अर्कोतिर श्री भोगनी लेखिएको थियो। श्री भोगनी मानदेवकी माइली रानी थिइन्। देवपाटनको एउटा अभिलेखमा मानदेवलाई प्रजापालक कुशल राजाको रूपमा वर्णन गरिएको छ। प्रमाणित मिति सहितका अभिलेखहरू राख्न लगाउने हुँदा मानदेवलाई प्रथम प्रमाणित राजा पनि भनेर चिन्ने गरिन्छ। त्यसैगरी अंशुवर्माको विषयमा चर्चा गर्दा विक्रम सम्वत 661 राजा शिवदेवले राजगद्दी त्यागेपछि उनकै भानिज अंशुवर्माले शासन सत्ताको अधिकार प्राप्त गरेका हुन्। अंशुवर्माले आफूलाई सिधै राजाको रूपमा घोषणा गरेनन्। केही वर्ष यिनले आफूलाई श्री महासामन्त त्यसपछि श्रयशुभ नामको पदमा राखे। आफ्नो शासनको अन्त्यतिर मात्र यिनले आफूलाई महाराधिराज श्रयश्रु लेखेका थिए। त्यसैले यिनलाई महाराधिराज पद ग्रहण गर्ने प्राचीन कालका पहिलो राजाको रूपमा लिने गरिन्छ। अंशुवर्मा विद्याका पारखी थिए। यिनले शब्द विद्या नामक ग्रन्थको रचना गरेका थिए। त्यसै गरी अंशुवर्मा कलाका पनि पारखी थिए। कला र सौन्दर्यले भरिएको कला कौशल भवनले यस कुराको पुष्टि गर्दछ। शब्द विद्या र कला कौशल भवन जो आज छैनन् तथापि यिनको वर्णन जिउँदो रूपमा रहेको पाइन्छ। चिनिया धार्मिक यात्री युआन चाङद्वारा यी कलाकृतिको वर्णन गरिएको लिखित प्रमाण भेटिन्छ। अंशुवर्माले सुन, चाँदी तथा तामाका मुद्राहरू प्रचलनमा ल्याएका थिए। महाराधिराजस्य श्रूयशुरमा लेखिएका तामाका मुद्राहरू अझै पनि देख्न सकिन्छ। प्रजापालक अंशुवर्माले नेपालको आर्थिक, सामाजिक, राजनीतिक तथा विदेश नीतिलाई समेत विकसित बनाएको कुरा विभिन्न अभिलेखहरूबाट प्रमाणित हुन आउँछ। यसरी नेपालको इतिहासमा लिच्छवीकालीन शासन व्यवस्थामा अंशुवर्मा र मानदेवले गरेको योगदानको बारेमा हामीले चर्चा गरिसकेपछि अब हामी नेपालको इतिहासमा लिच्छवी शासनकाललाई किन स्वर्णयुग भनिन्छ भन्ने विषयवस्तुको बारेमा छोटो चर्चा गर्नेछौँ, जसको आधारमा नेपालको इतिहासमा लिच्छवी शासनकाललाई स्वर्णयुग भनेर चिन्ने गरिन्छ। नेपालको इतिहासमा लिच्छवी शासनकाललाई स्वर्णयुग भनेर चिनिनुको प्रमुख कारणको रूपमा लिच्छवी शासनकालमा प्रमाणित तिथि मिति फेला परेको पाइन्छ। लिच्छवी शासनकालदेखि नै नेपालमा प्रमाणित तिथि मितिहरू फेला परेको पाइन्छ, जस अन्तर्गत लिच्छवी राजा मानदेवले चाँगु नारायण लगायत उपत्यकाका विभिन्न ठाउँमा शिलालेख लेखाएका छन्, जसमा मिति र नाम उल्लेख गरिएको छ। त्यसपछिका लिच्छवी राजाले पनि यही अभियानलाई निरन्तरता दिएका थिए, जसले गर्दा नेपालको इतिहास बुझ्न सजिलो भएको थियो। त्यसैगरी लिच्छवी शासनकालमा वास्तु तथा मूर्तिकलाको विकास भएको थियो।
मानदेवको मानगृह, अंशुवर्माको कला कौशल तथा नरेन्द्र देवको भद्रदिवास दरबारलाई नेपाली कलाकारिताको बेजोड नमुना मानिन्छ। यी कलात्मक दरबारले नेपालीलाई मात्र होइन, नेपाल भ्रमणमा आउने विदेशीलाई समेत आश्चर्यचकित तुल्याएका थिए। यस्ता कलाकृतिहरूलाई आज नभए पनि चाँगु नारायण मन्दिर, बुढा नीलकण्ठ, लक्ष्मी नारायण, सरस्वती, बराह तथा बौद्ध मूर्तिहरू अझै पनि इतिहासका धरोहर बनेर रहेका छन्। त्यसैगरी लिच्छवी शासनकालमा आर्थिक तथा सामाजिक अवस्था बलियो रहेको थियो। लिच्छवी शासनकालमा नेपालको व्यापार चीन तथा भारतसम्म विस्तार भएको थियो। सबै जनतालाई रोजगारको अवसर दिने वर्ण व्यवस्था लागू गरिएको थियो। खेतीयोग्य जमिन र व्यापारबाट नियमपूर्वक कर उठाइन्थ्यो। घरेलु उद्योगको विकास गरी दैनिक प्रयोगका सामग्रीहरू देशभित्र उत्पादन गरिन्थ्यो। मानदेवको पालादेखि प्रमाणित मुद्राहरू प्रचलनमा ल्याएका थिए। त्यसैगरी लिच्छवी शासनकालमा शासकहरू जनप्रिय थिए। लिच्छवी राजाहरू स्थानीय जनप्रतिनिधिको सुझाव लिएर मात्र शासन सञ्चालन गर्ने गर्दथे। कथम प्रजा मे सुखिता भवेत्, अर्थात् कसरी मेरा प्रजा सुखी हुन्छन् भन्ने भाव राखेर शासकहरू राज्य गर्थे। समाजमा जाति, वर्ण, लिङ्ग आदिका आधारमा भेदभाव नहुने वातावरण सिर्जना गरिएको थियो। त्यसैले लिच्छवी कालमा देशको आर्थिक, सामाजिक, राजनीतिक तथा परराष्ट्र नीति बलियो थियो। वास्तुकला, मूर्तिकला र प्रमाणिक मितिहरू उल्लेख गरिएका अभिलेखहरू लिच्छवी कालबाट सुरु भएका प्रमाणहरू भेटिन्छ। यिनै कारणले गर्दा लिच्छवी शासनलाई नेपालको स्वर्णयुग भनेर पनि चिन्ने गरिन्छ। सरसर्ती हेर्दाखेरि लिच्छवी शासनकाललाई नेपालको स्वर्णयुगको रूपमा चिन्नुको प्रमुख कारणको रूपमा लिच्छवी शासनकालमा प्रमाणित तिथि र मिति फेला पर्नु, वास्तु तथा मूर्तिकलाको विकास हुनु, आर्थिक तथा सामाजिक अवस्था बलियो हुनु र शासकहरू जनप्रिय हुनु नै लिच्छवी काललाई नेपालको स्वर्णयुगको रूपमा लिने आधारहरू हुन्। यी कारणहरूले गर्दा नेपालको लिच्छवी शासनकाललाई स्वर्णयुगको रूपमा चिन्ने गरिन्छ। यति भन्दै आजको यस अङ्कको विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।